हेलो स्टुडेन्ट्स, आज चाहिँ हामी बाइनोमियल थ्योरम सुरु गर्छौँ हैन। अब यो भिडियो चाहिँ सबै काइन्ड अफ स्टुडेन्टको लागि हो हैन। अब इफ यु आर ड्रपर यो भिडियो तिमीलाई हो। अब इफ यु नो समथिङ अबाउट बाइनोमियल थ्योरम बट यु वान्ट टु गो डीप, you want to clarify your doubt, then this video is for you. And तिमीलाई चाहिँ सपोज तिमीलाई चाहिँ केही बाइनोमियल थ्योरमबाट फर्स्ट टाइम पढ्दैछौ भने नि दिस भिडियो इज फर यू। ओके, अब सुरु गरौँ बाइनोमियल थ्योरम। बाइनोमियल थ्योरम भनेको के हो त भन्दाखेरि अब पहिला सुरु गरौँ बाइनोमियल एक्सप्रेसन भनेको के हो त भन्दाखेरि बाइनोमियल भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भन्दाखेरि बाइ भनेको टू, राइट। टू दुईटा टर्म भएको एक्सप्रेसनलाई हामीले बाइनोमियल एक्सप्रेसन भनिन्छ। लेट्स से example लियौँ हैन। x plus a, this is binomial expression, right? Suppose a plus b, this is binomial expression, है। These are the examples of binomial expression। दुईटा टर्म हुन पर्यो, राइट। अब अर्को अब you may ask me a question that is बाइनोमियल थ्योरम किन चाहियो त हैन, किन प्रपोज गरियो भन्दाखेरि यु क्यान एउटा म इक्जाम्पल दिन्छु। तिमीले चाहिँ x प्लस a को होल स्क्वायर फर्मुला यु क्यान इजिली राइट x स्क्वायर प्लस 2ax प्लस b a स्क्वायर, राइट। बट मैले तिमीलाई एउटा क्वेसन सोधेँ, सपोज x प्लस a को पावर 40 यसलाई एक्सपान्ड गर, देन यु कान्ट without using binomial expansion, right? So because of that यसलाई एक्सपान्ड गर्नको लागि हामीलाई बाइनोमियल थ्योरम चाहियो। बाइनोमियलले एक्सपान्ड गर्न पर्यो, त्यस कारणले बाइनोमियल थ्योरम प्रपोज गरिएको र यो चाहिँ डिस्कभर गरिएको सर आइजक न्युटनले हो। र अब कुरा गरौँ बाइनोमियल एक्सपान्सन कसरी गरिन्छ है। सपोज लेट्स से एउटा एक्सप्रेसन बाइनोमियल एक्सप्रेसन मानौँ x प्लस a को पावर n है। अब यसलाई एक्सपान्ड कसरी गर्ने भन्दाखेरि यो भनेको त अब हामीले कसरी एक्सपान्ड गर्ने हो, फर्स्ट टर्म प्लस सेकेन्ड हैन, फर्स्ट टर्म प्लस सेकेन्ड टर्म प्लस थर्ड टर्म प्लस फोर्थ टर्म गर्दै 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 जाने हो नि त हामीले त हैन। हो, अब यस्तो गर्नको लागि चाहिँ एउटा म तिमीलाई फर्मुला भन्छु, यो जेनरल फर्मुला हैन, जेनरल टर्मको फर्मुला। यो चाहिँ कसरी भन्दाखेरि सपोज टीआर प्लस एन टर्म वान टर्म तिमीलाई निकाल भन्यो हैन। तब तिमीले के गर्ने भन्दाखेरि के फर्मुला युज गर्ने, एनसीआर, सपोज यसकै केसमा एक्स प्लस एकै केसमा हैन, एक्स को पावर एन माइनस आर ए को पावर एन, ओ सरी आर है, ए को पावर आर हो। यो फर्मुला तिमीले जेनरल टर्मको लागि एप्लाई गर्ने। सपोज अब तिमीलाई फर्स्ट टर्म निकाल्नु पऱ्यो हैन। अब फर्स्ट टर्म निकाल्नको लागि के गर्ने भन्दाखेरि अब जहिले नि फर्स्ट टर्म भनेको के हो, t1 हो भन्ने बित्तिकै r को भ्यालु कति राख्नु पर्यो, यहाँ r इक्वल्स टु 0 राख्नु पर्यो नि हैन। t1 बनाउनको लागि त यहाँ तिमीले r को भ्यालु 0 राखेपछि t1 आउँछ हैन। अब r को भ्यालु कसरी थाहा पाउने भनेर भन्दाखेरि जहिले नि के लिने भन्दाखेरि तिमीलाई जति जुन टर्म निकाल भन्छ नि त्यो भन्दा चाहिँ एक टर्म एक 1 माइनस गरेपछि चाहिँ तिम्रो r को भ्यालु आउँछ भनेर सम्झियो, बुझ्यौ नि। मैले के भन्नु भन्दाखेरि तिमीलाई सपोज फिफ्थ टर्म निकाल भन्यो हैन, भनेपछि r को भ्यालु त्यति बेला 4 हुने भयो कि एक घटाएर लेख्ने r को भ्यालु, ठिक छ। अब त्यसरी अब सुरु गरौँ। अब फर्स्ट टर्म निकाल्नको लागि भनेपछि r को भ्यालु 0 राख्नु पर्यो हैन। फर्स्ट टर्म भनेको एक घटाएर 0 भयो, 1 माइनस 1 0 भयो। अब भनेपछि r को भ्यालु यही फर्मुलामा राखिदेऊ, nc 0 x को पावर n माइनस 0 a को पावर 0, राइट। त्यसरी नै सेकेन्ड टर्म भनेको सेकेन्ड टर्ममा r को भ्यालु कति हुन्छ, 1 हुन्छ, एक घटाएर है, nc 1 x को पावर n माइनस 1 a को पावर 1, ठिक छ। यसरी नै गर्दै जाने, डट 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 एक्सपान्ड गर्न जाने हैन। यो जुन जेनरल फर्मुला छ नि यो मैले लेखेछु नि, tr प्लस 1 इक्वल्स टु nc 0 x को पावर n माइनस r a को पावर r है, हो यसको लागि हो। यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ है। यो चाहिँ जहाँ पनि यो लेसनमा यो बाइनोमियल थ्योरममा यो एकदमै इम्पोर्टेन्ट। जुनमा पनि तिमीलाई सपोज मिडल टर्मको बारेमा कुरा गर्न छ भने नि तिमीले यही युज गर्नुपर्छ हैन, नम्बर अफ टर्म्स निकाल्नको लागि पनि एज वेल। सो अब यो सम्झियो, यति मैले जुन यो बक्स लगाएको छु हो यति चाहिँ तिमीले सम्झिनु पर्यो, यति जान्न पर्यो है। अब अर्कोमा जाऊँ। अब हामीले के पढ्यो, एउटा जेनरल टर्म यति जानेपछि तिमीले एक्सपान्ड गर्न जानिहाल्यो, ठिक छ। अब लेट्स चाहिँ एउटा इक्जाम्पल लियौँ है त। सपोज तिमीलाई चाहिँ 2a प्लस b लाई थर्ड टर्मसम्म एक्सपान्ड गर भनेर तिमीलाई सोध्यो
है। यो चाहिँ तिम्रो बोर्डमा सोध्छ, इन्ट्रान्समा चाहिँ जेनरली यस्तो एक्सपान्ड गर भनेर त सोध्दैन, इन्ट्रान्समा अलिक ट्रिकी क्वेसनहरू सोध्छ र बोर्डमा चाहिँ तिमीलाई यस्तो सोध्छ होइन। अब यसलाई कसरी गर्ने भन्दाखेरि मैले जसरी नै फर्स्ट टर्म प्लस सेकेन्ड टर्म प्लस थर्ड टर्मसम्म जानु पऱ्यो होइन, 3 सम्म निकाल भनेछ नि भन्ने छ नि। त्यस कारणले तिमीले कतिसम्म जानु पऱ्यो, फर्स्ट टर्म निकाल्नु पऱ्यो, सेकेन्ड टर्म निकाल्नु पऱ्यो, थर्ड टर्म निकाल्नु पऱ्यो। अब फर्स्ट टर्म निकाल्नको लागि के गर्नु पऱ्यो, त्यसरी नै ऐकै जेनरल फर्मुला हो। अब एनसी 0 नै हुने भयो अर्को भ्यालु राइट। अब कम्बिनेसन त सबैले आउँछ नि, कम्बिनेसन एनसी आर भनेको एन फ्याक्टोरियल आर फ्याक्टोरियल एन माइनस आर फ्याक्टोरियल है। यो फर्मुला त सबैलाई थाहा होला नि कम्बिनेसनको त होइन, कम्बिनेसन पर्मुटेसन कम्बिनेसन पढ्यो होला होइन। यसलाई एक्सपान्ड गर्न त क्यालकुलेटरमा हान्न नि मिल्छ होइन, यसकोमा डिपेन्ड हुन्छ। अब जाम, अब एक्सको ठाउँमा के हुने भयो अहिले 2a हुने भयो, 2 को 1 n माइनस 0। अब a को ठाउँमा के हुने भयो, b हुने भयो राइट त्यहाँ। अब त्यसरी नै nc1 लेख्ने 2 को पावर a n माइनस 1 b को पावर 1 प्लस nc2 2 को पावर a n माइनस 2 b को पावर 2 राइट। अब फेरि यहाँ यान भनेको 3 हो है, वेयर यान इज इक्वल टु 3, मैले 3 लेख्न बिर्सेछु, 1 यान लेखेछु, यान भनेको 3 हो है। हो यसरी एक्सपान्ड गर्न जाने हो होइन। यसको इक्जाम्पल दिएँ, यति हो एक्सपान्ड बाइनोमियल एक्सपान्ड गर भनेर त्यसलाई सोध्ने, यति हो क्वेसन, अरू केही सोध्दैन। ल अब अर्कोबाट अब हामी पढिन्छ तिम्रो नम्बर अफ एउटा यो चाहिँ इन्ट्रान्समा सोध्छ जेनरली होइन। इन्ट्रान्समा सोध्ने क्वेसन चाहिँ अब म एउटा सर्ट क्वेसन, भेरी सर्ट भनौँ न, 1 मार्क्समा सोध्छ त्यो चाहिँ अब सपोज x प्लस a को पावर n छ होइन। अब यसमा चाहिँ तिमीलाई चाहिँ वाट इज द नम्बर अफ टर्म्स आफ्टर एक्सपान्सन भनेर तिमीलाई सोध्छ के इन्ट्रान्समा 1 मार्क्समा हो। यो यसरी दिन्छ अनि वाट इज द नम्बर अफ टर्म्स आफ्टर एक्सपान्सन भनेर भन्छ क्या तिमीलाई। हो त्यति बेला जहिले पनि के सम्झिने भन्दाखेरि n+1 टर्म हुन्छ भनेर सम्झिने, बुझ्यौ, n+1 टर्म हुन्छ। ओके, म यो डेरिभेसन चाहिँ म अरू इफ यु निड डेरिभेसन कसरी आएको हो यस्तो भनेर चाहिँ इफ यु निड देन यु क्यान कमेन्ट बिलो, तर यो चाहिँ इम्पोर्टेन्ट छैन है, त्यस कारणले मैले डिराइभ गरिनँ। बोर्डमा पनि तिमीलाई डिराइभ गर भनेर आउन्न, इन्ट्रान्समा पनि आउँदैन, त्यस कारणले त्यो केही छैन नपढ्ने राइट। तर यो चाहिँ जान्न पऱ्यो है, यो चाहिँ तिम्रो 1 मार्क्समा धेरै जसो सोधिन्छ, पास्ट क्वेसनहरू हेर्दाखेरि नै इन्ट्रान्सको होइन धेरै जसो यो क्वेसन देखिराखिन्छ है। अब अनि अर्को सम अफ एक्सपोनेन्ट भनेर तिमीलाई सोध्यो भने वाट इज द सम अफ एक्सपोनेन्ट इन इच टर्ममा भनेर सोध्ने बित्तिकै तिमीले एन्सर के दिने यान। ओके, यी दुईवटा एकदमै इम्पोर्टेन्ट, यी दुईवटामा एउटा त धेरै जसो सोधिरहेको हुन्छ इन्ट्रान्समा 1 मार्क्समा है। 1 मार्क्सले पनि एकदमै डिफ्रेन्स पार्छ इन्ट्रान्समा है, यो जान्न पऱ्यो, बुझ्यौ नि। भनेपछि एक्सपोनेन्ट भनेको सम अफ पावर हो क्या, एक्सपोनेन्ट भनेको बेस। अब 5 को पावर 5x भनेर दिएको भए यहाँ के हुन्छ भन्दाखेरि 5 भनेको बेस हो, यो भनेको एक्सपोनेन्ट हो, दिस इज एक्सपोनेन्ट। एक्सपोनेन्ट भनेको फेरि के हो भन्दाखेरि यो पावर राइट। नम्बर अफ टर्म्स नि जानियो, सम अफ एक्सपोनेन्ट नि पनि जानियो है। अब अर्को मिडल टर्मको बारेमा है, मिडल टर्मको बारेमा कुरा गरौँ। यो चाहिँ जेनरली तिम्रो बोर्डमा पनि एकदमै आउँछ क्वेसन यो होइन, मिडल टर्मसित रिलेटेड। इन्ट्रान्समा पनि एकदमै धेरै जसो हरेक वर्ष आउँछ यो मिडल टर्मको बारेमा है, बोर्डमा पनि, बोर्ड एज वेल एज इन्ट्रान्स। अब मिडल टर्म भनेको चाहिँ तिम्रो बिचको भाग भने जस्तो के, बिचको टर्म कुन हुन्छ त होइन। सपोज 1 2 3 4 5 दियो होइन, यो केसमा मिडल टर्म कुन हुने भयो, 3 हुने भयो, बिच भनेको 3 राइट, 3 हुने भयो यो केसमा है। अब सपोज तिमीलाई 1 2 3 4 5 6 यो केसमा कति हुने भयो, 3 र 4 हुने भयो, दुईवटा हुने भयो मिडल टर्म राइट। भनेपछि दुईवटा केस हुन्छ मिडल टर्मको, एउटा चाहिँ एउटा मात्र भएको, अर्को दुईवटा भएका यो केस हुन्छ। एउटा चाहिँ अडको केस हुन्छ, अर्को इभनको केस हुन्छ। नम्बर अफ टर्म्स चाहिँ अड भयो भने चाहिँ जम्मा एउटा मिडल टर्म हुन्छ है। नम्बर अफ टर्म्स चाहिँ इभन भयो भने चाहिँ तिम्रो चाहिँ मिडल टर्म चाहिँ दुईवटा हुन्छन्। ओके, यहाँ चाहिँ एउटा, यहाँ चाहिँ दुईवटा मिडल टर्म है। अब यसमा कुरा अब म इक्जाम्पल दिन्छु एउटा, x प्लस a को पावर तिमीलाई सपोज लेट्स से
अडको केस लियौँ हैन, यहाँ यति दियो हैन। अब नम्बर अफ टर्म्स निकाल पहिला। नम्बर अफ टर्म्स आफ्टर एक्सपान्सन कतिवटा हुन्छ तिम्रो? नम्बर अफ टर्म्स आफ्टर एक्सपान्सन कति आउने भयो? 5 आउने भयो। n+1 टर्म भनेर मैले अहिले पढाइसकेँ नि त हैन, n+1 टर्म भनेर भन्छ। 4 + 1 गर्दाखेरि कति भयो? 5 राइट। भन्छ 5 भनेको त अड हो। 5 भनेको कति हो? 1 2 3 4 5 सम्म हो नि त हैन। 5 सम्म हो भनेको त अड हो। भन्छ अडमा एउटा मात्र मिडल टर्म हुने रहेछ भनेर बुझियो। ओके, भन्छ कुन हो? 3 t3 भनेर भन्ने निकाल भनेर चाहिँ तिमीलाई फाइन्ड द मिडल टर्म भनेर भनेको भए भनेको र भनेछ नि त तिमीलाई। भनेको भए तिमीले अब के निकाल्न पर्यो? t3 निकाल भनेर चाहिँ यो केसमा, यसको केसमा तिमीलाई के निकाल भनेर चाहिँ t3 निकाल भनेर चाहिँ नि त हो। तर अब कहिलेकाहीँ तिमीलाई अब यसरी त तिमीले इजी निकाल्न सक्यौ, तर तिमीलाई कहिलेकाहीँ के हुन्छ भन्दाखेरि अब धेरै जसो चाहिँ तिमीलाई x + a को पावर 40 के अरे यस एक्ज्याक्टली 40 भनेर दिन्छ। अब यसको मिडल टर्म निकाल भनेर भन्छ। अब तिमीले 1 2 3 4 5 6 भनेर त लेख्दैनौ, अभियसली लेख्दैनौ नि हैन। सो अब यो केसमा नम्बर अफ टर्म्स कतिवटा हुने भए? नम्बर अफ टर्म्स चाहिँ 41 n+1 40 + 1 गरेर तिम्रो 41 आयो n+1 ती 41 निकाल भनेर चाहिँ तिमीलाई सरी तिमीलाई चाहिँ अब 41 टर्म दिएछ हैन। नम्बर अफ टर्म तिम्रो 41 भयो। त्यो भनेको के हो? अड हो। भन्छ कतिवटा मिडल टर्म हुन्छ? एउटा मात्र मिडल टर्म हुन्छ। अब त्यो मिडल टर्म कसरी निकाल्ने त भन्दाखेरि एउटा सिम्पल फर्मुला चाहिँ n/2 लगाइदिने +1 बुझ्यौ? n/2 +1 लगाइदिने बुझ्यौ? n/2 +1। अब भन्छ तिम्रो मिडल टर्म कति हुने भयो? n भनेको तिम्रो कति दिएको थियो? 40 दिएको थियो। 40/2 +1 कति हुने भयो तिम्रो भन्दाखेरि 40 20 21 भयो। भनेपछि t21 निकाल भन्ने रहेछ बुझ्यौ? तिमीलाई t21 निकाल भन्ने रहेछ। ठिक छ। अब सपोज अर्को इक्जाम्पल लियौँ त्यसरी नै x + a को पावर तिमीलाई चाहिँ 50 हैन, यसको मिडल टर्म निकाल भनेर भन्यो। भनेपछि तिमीले के गर्नु पर्यो भन्दाखेरि अब कुन टर्म हो त मिडल टर्म पहिला त्यो थाहा पाउनु पर्यो। अनि त्यो टर्मलाई चाहिँ तिमीले अहिले जसरी जेनरल टर्मको फर्मुला लाएर गरेको थियौ त्यही टर्मलाई म देखाउँछु यता हैन। अब सपोज तिमीले चाहिँ के लिएको थियौँ हामीले? x + a को पावर 50 हैन। अब नम्बर अफ टर्म्स कति हुने भए? 51 हैन। n+1 51 भनेको अड हो कि इभन? अड हो। भनेपछि नम्बर अफ मिडल टर्म कतिवटा हुने भए? एउटा मात्र हुने भयो। भनेपछि मिडल टर्म अब कसरी निकाल्ने? n/2 + 1 फर्मुला लगाइदिने। अब n भनेको तिम्रो कति दिएछ? 50 दिएछ। 50/2 + 1 लाउँदाखेरि तिम्रो कति आयो? 25 + 26 t26 निकाल भन्ने रहेछ। अब मिडल टर्म तिमीले थाहा पायौ t26। अब त्यसको भ्यालु निकाल भनेर भन्छ के t26। अब भनेको t26 भनेको t25 + 1 होइन। हामीले जेनरल टर्मको फर्मुला लेखेको थियौँ नि कुन हो? tr+1 = ncr। अनि यहाँ अब यसको केसमा चाहिँ x n - r a को पावर r भनेर अहिले यसरी लेखेको थियौँ नि यो जेनरल टर्मको फर्मुला हो। यही फर्मुला हो। अब तिमीलाई के निकाल भनेको 26 को निकाल भनेछ। भनेपछि 1 हटाउने भनेपछि 25 + 1 मा सेपरेट गर्यौ तिमीले। सेपरेट गरेपछि nc 25 x को पावर n - 25 a को पावर 25। ठिक छ। अब यस्तो यो केसमा n को भ्यालु कति दिएछ? 50 दिएछ। भनेपछि अब तिमीले यहाँ वेयर n = 50 राखेर गर्न पायो। ठिक छ। यही हो। अब यसलाई यसो एक्सपान्ड गर्यो। अब यहाँ 50 राख्यो, यहाँ पनि 50 राख्यो। अब तिम्रो एन्सर आइहाल्यो। 50C 25 क्यालकुलेटरमै हाल्न मिल्छ, भइहाल्यो। ओके, मिडल टर्मको अडको बारेमा नि जानियो हैन। अब इभनको बारेमा नि त्यही हो, अरु त्यस्तो केही छैन। इभनमा चाहिँ दुईटा मिडल टर्म हुन्छ, दुईचोटि फाइन्ड गर्ने हो। म फर्मुला भनिदिन्छु है। अब सुरु गरौँ। इभनको म यहीँ गरिहाल्छु हैन। इभनको केसमा चाहिँ सपोज चाहिँ तिम्रो चाहिँ नम्बर अफ टर्म्स चाहिँ इभन भएको है। n को भ्यालु इभन र अड हैन। नम्बर अफ टर्म्स आफ्टर एक्सपान्सन गर्दाखेरि इभन हुन्छ कि अड हो त्यो हेर्ने। फेरि धेरै स्टुडेन्टले के मिस्टेक गर्छ भन्दाखेरि n कै भ्यालु इभन हो कि अड हो त्यसरी जज गर्छ के। यो n को भ्यालु भनेको 50। अब यो 50 लाई हेर्ने हैन के, तिमीले हेर्ने नम्बर अफ टर्म्स आफ्टर n+1 टर्मलाई हेर्ने हो। त्यो भनेको के हो? अड आयो नि त तिम्रो, त्यसकारणले हो त्यसरी बल्ल 1 मिडल टर्म भनेर थाहा भयो। तर यो राख्यो भने त तिम्रो इभनतिर गयो हैन, एन्सर बिग्रियो राइट। n लाई हेर्ने हैन, नम्बर अफ टर्म्स आफ्टर एक्सपान्सन हो त्यसलाई हेर्ने। सपोज x + a दियो, यही केसमा तिमीलाई 41 दियो है। अब तिमीले
जहिले अब नम्बर अफ टर्म्स निकाल नम्बर अफ टर्म्स कतिवटा हुन्छ नम्बर अफ टर्म्स कतिवटा आयो नम्बर अफ टर्म्स तिम्रो 42 आयो n+1 41+1 त्यो भनेको के हो इभन हो 42 भनेको के हो इभन हो भने चाहिँ नम्बर अफ मिडल टर्म कतिवटा हुने भयो दुईटा हुने भयो अब कसरी निकाल्ने भन्दाखेरि अहिलेको अडमा तिमीले n/2 + 1 फर्मुला लगाएको थियौ अब यसमा चाहिँ के लगाइदिनु भन्दाखेरि n+1/2 + 1 बुझ्यो नि हो यो फर्मुला लगाइदिने अब यान भनेको तिम्रो कति छ 41 छ 41 + 1/2 यहाँ कति भयो 41 + 1/2 + 1 हैन 41 + 1 भनेको 42 भयो डिभाइड बाइ 2 गर्दाखेरि 21 आयो तिम्रो अब यसरी नै 22 आयो यहाँ भनेपछि तिमीलाई के निकाल भनेर चाहिँ T21 एन्ड T22 निकाल भनेर भने रहेछ है T21 एन्ड T22 निकाल भनेर भने रहेछ बुझ्यौ अब T21 र T22 त यही जेनरल फर्मुला लगाएर तिमीले इजिली फाइन्ड गर्न सक्छौ राइट ओके अब मिडल टर्मको बारेमा नि भयो अब केही हिसाबहरू गरौँ हैन योसित रिलेटेड केही हिसाबहरू गरौँ अनि यो इजी हुन्छ यो एकदम इजी छ त्यही जेनरल टर्मको तिमीले फर्मुला जान्ने बित्तिकै हैन जेनरल टर्मको फर्मुला जान्ने बित्तिकै तिमीले इजिली सल्भ गर्न सक्छौ के सबै क्वेशनहरु अब कुरा गरौँ तिम्रो अब सपोज तिमीलाई कहिलेकाहीँ यसरी दिन्छ के सपोज 2x + y को पावर 20 हैन यसरी दियो क्वेशन अनि फाइन्ड T7 भनेर भन्छ के अब यस्तो केसमा इजी तिमीलाई पहिल्यै जान्छको जेनरल टर्मको फर्मुला कति हो TR + 1 = NCR A n x लेखेको थियो हैन x + a को एक्सपान्सनमा हैन यसमा चाहिँ जेनरल टर्म भनेको चाहिँ x को पावर n - r a को पावर r राइट त्यही नै त्यही फर्मुला लाऊ T7 = T6 + 1 20c 6 n भनेको 20 ह r भनेको 6 भयो 2x 20 - 6 गर्दाखेरि 14 आयो y भनेको y को पावर 6 आयो बुझ्यौ नि हो अब यसलाई यसो एक्सपान्ड गरिदियो तिम्रो आन्सर आइहाल्यो 2 मार्क्स 2 मार्क्स राइट हो अब यो पनि भयो मिडल टर्मसित रिलेटेड क्वेशन के रे यो पनि भयो कोएफिसिएन्ट अब तिमीले चाहिँ मिडल टर्मसित रिलेटेड पनि यु क्यान इजिली सल्भ द क्वेशन अब एउटा म गर्दिन्छु एउटा मिडल टर्मको गर्छु हैन कता गयो क्वेशन कता गयो क्वेशन कता गयो क्वेशन अब सपोज तिमीलाई चाहिँ मिडल टर्म निकाल भनेर भने हैन x + 1/x को पावर 18 दिएछ फाइन्ड द मिडल टर्म भनेर गर्यो अब जहिले नि प्रोसेस भनेको नम्बर अफ टर्म्स अब यो अड हो कि इभन हुन्छ नम्बर अफ टर्म्स त्यो निकाल्ने नम्बर अफ टर्म्स निकाल्ने जहिले नि भनेको कति हुन्छ 18 + 1 भनेको कति हो 19 भनेको अड हो कि इभन अड भइहाल्यो भनेपछि नम्बर अफ टर्म्स कतिवटा हुन्छ नम्बर अफ मिडल टर्म कतिवटा हुन्छ एउटा मात्र हुन्छ कुन हो n/2 + 1 n भनेको कति छ 18/2 + 1 भनेको कति रहेछ t 10 इज द मिडल टर्म हो कि हैन 18/2 भनेको 9 भयो 9 + 1 भन्दाखेरि 10 भयो भनेपछि तिमीले के निकाल्न पर्यो T10 निकाल्न पर्यो T10 भनेको कति हो T9 + 1 जेनरल फर्मुला हो n भनेको 18 दिएछ c r भनेको 9 भयो तिम्रो x को पावर 18 - 9 भयो 1/x को पावर 9 भयो ठीक छ अब यसरी नै यु क्यान इजिली सल्भ द क्वेशन 18 - 9 यो कट भयो 18c9 इज द करेक्ट आन्सर राइट हो यसरी तिमीले इजिली सल्भ गर्न सक्छौ है चाहिँ हामी एउटा मिडल टर्मको चाहिँ एउटा लास्ट क्वेशन है मिडल टर्मको यो चाहिँ बोर्डमा चाहिँ लङ क्वेशनमा आउँछ अनि इन्ट्रान्समा चाहिँ 2 मार्क्समा आउँछ है यो क्वेशन चाहिँ म देखाउँछु है क्वेशन चाहिँ हो यो 7 को चाहिँ बी गर्दिन्छु है 7 को बी गर्दिन्छु म क्वेशन सबैले देख्यो नि हैन 7 को बी गर्दिन्छु म त्यो क्वेशन एक्चुअली म यहाँ लेख्छु है यसमा चाहिँ के हुन्छ भन्दाखेरि x - 1/x भयो एउटा एलएचएस भनेको चाहिँ हैन 1.3.5 2n - 1 upon n factorial -2n 2 को पावर n यो चाहिँ प्रुभ गर्न छ हैन अब यो चाहिँ कसरी गर्नु भन्दाखेरि पहिला चाहिँ जहिले नि
मिडल टर्मसितै रिलेटेड क्वेसन हो यो पनि हैन। मिडल टर्म चाहिँ एक्सपान्ड गर्दा चाहिँ यति आउँछ मिडल टर्मको भ्यालु भनेर देखा भनेर भनेको तिमीलाई। ल अब के गर्ने भन्दाखेरि मिडल टर्म निकाल्न मैले भनिसकेँ हैन। नम्बर अफ टर्म्स निकाल्ने कतिवटा छ नम्बर अफ टर्म्स 2n + 1 छ हैन। n + 1 टर्म हुन्छ जहिले यसको केसमा कति हुने भयो 2n + 1 हुने भयो है। अब हेर 2n + 1 हुने भयो। यो भनेको अड हो कि इभन हो अड हो। अडको कतिवटा मिडल टर्म हुन्छ एउटा मात्र हुन्छ हैन। भनेपछि मिडल टर्म कतिवटा छ एउटा छ। अब कुन हो भनेर निकाल्नको लागि मैले फर्मुला के भनेको थिएँ n/2 + 1 भनेर मैले फर्मुला t यस्तो हुन्छ भनेर भनेको थिएँ नि मैले हो। अब हेर n को ठाउँमा अब अहिले कति हुने भयो 2n हुने भयो हैन। 2n/2 + 1 tn + 1 रहेछ मिडल टर्म तिम्रो हैन। अब निकाल। अब जेनरल टर्म लेख tn + 1 हैन। 2n cn x को पावर 2n - n -1/x को पावर n है। अब त्यसरी नै तिम्रो के हुने भयो 2n cn आयो। अब x को पावर n आयो n यानी x को पावर n कट भयो -1 को पावर n ठीक छ। अब 1 को पावर मात्र n भएको भए हामीले यसलाई नेग्लेक्ट यता हटाउन सकिन्थ्यो हैन। तर -1 को पावर n भएको कारणले चाहिँ यसलाई यतिकै राख्ने ठीक छ। अब यो भनेको कति हो 2n फ्याक्टोरियल अपन n फ्याक्टोरियल n फ्याक्टोरियल हो कि हैन हो। अब हेर है के खास एउटा म तिमीलाई भन्छु n फ्याक्टोरियल भनेको यहाँ भन्छ है त n फ्याक्टोरियल भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ 1 बाट n सम्म जा भनेर भनेको के तिमीलाई के भनेको अरे 1 बाट n सम्म जा भनेको भन्छ। अब 1.2.3.4 गरेर n - 1 n भनेर हो यसरी लेख भनेर यसलाई एक्सपान्ड यसरी गर्न मिल्छ। यसको ठाउँमा यो लेख्न मिल्छ। अब त्यसरी 2n फ्याक्टोरियल भनेको के हो 1 बाट 2n सम्म जा भनेर भनेको भन्छ। अब त्यो कसरी गर्न सकिन्छ भन्दाखेरि 1.2.3. देखेन क्या हैन 4 5 6 गरेर तिम्रो 2n - 2 2n - 1 2n सम्म पुग्यौ नि तिमी अपन n फ्याक्टोरियल है। यहाँ -1 n छ यहाँ पनि -1 अगाडि लेखिदिएँ है त मैले हो। अब यहाँ अब यता जाम ल हेर अब के हुन्छ है त तिम्रो यहाँ यस्तो आछ हैन। अब के गर्ने भन्दाखेरि अडलाई एउटा ठाउँमा राख्दिने इभनलाई एउटा ठाउँमा राख्ने बुझ्यो नि सबैले। अडलाई एउटा ठाउँमा इभनलाई एउटा ठाउँमा। अब हेर कस्तो हुन्छ है त कस्तो हुन्छ ल हेर है त अडलाई एउटा ठाउँमा इभनलाई एउटा ठाउँमा भनेको 1.3.5 गरेर 2n - 1 भनेको नि अडै हो हैन। अनि यो अड भयो। अब इभनलाई हेर इभन भनेको के हुने भयो 2.4.6 गरेर 2n - 2 2n हुने भयो हैन। -1 को पावर n छँदैछ तल n फ्याक्टोरियल छ। अब यहाँ यो छ नि यहाँ त इनरबाट 2 कमन लिन मिल्छ कि मिल्दैन सबैमा 2 छ त्यस कारणले इनबाट 2 लिय है 2 लिय। अब हेर तिम्रो अड त हेर न यो माथिको भाग त आइसक्यो यति भाग त आइसक्यो नि। अब यसलाई हेर 2 कमन आउँछ 2 कमन निकाल है 1.3.5 2n - 1 सम्म लेख्यो है। अब के हुन्छ 2 कमन लिने कहाँसम्म लिने n सम्म हैन। भनेपछि के गर्न पर्यो भन्दाखेरि 2 को पावर n कमन लिनु पर्यो के तिम्रो। अब 2 4 बाट त तिम्रो 2 आउँछ तर कहाँसम्म लिने हो त नि 2 को पावर n सम्म लिने हो नि त हामीले हो कि हैन हो। त्यस कारणले चाहिँ हामीले 2 को पावर n भनेर कमन लियो 1 डट। अब 2 लिँदाखेरि सबैबाट 2 ले डिभाइड गर्न पर्यो 2 3 गरेर n - 1 n रह्यो नि त हैन। अब पनि n फ्याक्टोरियल भाइ n फ्याक्टोरियल हो। अब मैले के भनेको थिएँ भन्दाखेरि n फ्याक्टोरियल भनेको के अरे 1 बाट n सम्म पुग्यो 1.2.3 n - 1 n हैन। यो 1 बाट n सम्म पुग्यो भनेको n फ्याक्टोरियल भनेको। र अब हेर न 1.2.3 n - यो भनेको त 1 फ्याक्टोरियल भन्छ। यसको ठाउँमा 1 फ्याक्टोरियल लेख्न पाइयो n फ्याक्टोरियल लेख्न पाइयो अनि n फ्याक्टोरियल र n फ्याक्टोरियल कट गर्न पाइयो इजी पाइहाल्यो। अनि तिम्रो LHS अनि ल हेर अब यो भनेको -1 को पावर n र 2 को पावर n मल्टिप्लाई गरेर -2 को पावर n आयो 1.3.5 2 को पावर -1 गरेर तिम्रो माथि अड आयो n फ्याक्टोरियल तल आयो तिम्रो RHS प्रुफ भयो ओके प्रुफ भयो
राइट प्रुफ भयो इजी छ के गर्ने अरे म सुरुबाटै भनिदिन्छु यसको मिडल टर्मको केसमा जहिले नि के गर्ने भन्दाखेरि नम्बर अफ टर्म्स फाइन्ड गर्ने नम्बर अफ टर्म्स फाइन्ड गरेपछि अड हो कि इभन हो थाहा पाउने अड छ भने एउटा मात्र मिडल टर्म हुने भयो इभन छ भने दुईवटा मिडल टर्म हुने भयो अब हेर यो भनेको के हो अड भइसकेपछि कतिवटा मिडल टर्म हुने भयो एउटा मात्र मिडल टर्म हुने भयो भनेपछि कुन हो मिडल टर्म कुन रहेछ भन्दाखेरि n+1 tn+1 चाहिँ मिडल टर्म रहेछ अनि त्यसलाई तिमीले जेनरल टर्म लेख्यौ जेनरल टर्म लेखिसकेपछि तिमीले त्यसलाई सल्भ गरेपछि चाहिँ तिमीले इजिली फाइन्ड गर्न सक्छौ यो हिसाबमा चाहिँ तिमीले के थाहा पाउनु पर्यो भन्दाखेरि n फ्याक्टोरियल भनेको चाहिँ 1 बाट n सम्म गएको है n फ्याक्टोरियल भनेको 1 बाट n सम्म जा भनेर भनेको 2n भनेको 2n फ्याक्टोरियल भनेको 1 बाट 2n सम्म जा भनेर भनेको है यति जानेपछि यु क्यान इजिली सल्भ दिस काइन्ड अफ क्वेसन्स राइट ठीक छ नि ल थ्याङ्क यू